नेपालमा अहिले चाड पर्वको माहौल चलिरहेको छ। यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ, व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झण्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यसबीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ। उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दशैंमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आवास गराउन सरकार